नवजात शिशुलाई यस संसारमा स्वागत गर्न पाउनु खुसीको कुरा हो, तर कहिलेकाहीँ समस्याहरू पनि आउन सक्छन्। हरेक महिलाको गर्भवती अवस्था र बच्चा जन्माउँदाको फरक फरक अनुभव हुन्छ। बच्चा जन्माउँदा जटिलता हुन सक्छ, तर समयमा नै खतराका लक्षणहरू पहिचान गर्ने र सही उपाय गरियो भने जीवन बचाउन सकिन्छ। यो फिल्ममा तपाईँहरूलाई सामान्य समस्याहरू के हुन् र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेबारे जानकारी दिनेछ। समयमा नै खतराका चिन्हहरूको पहिचान गर्नु भनेको आमा र बच्चाहरूले उपलब्ध स्वास्थ्य सेवाहरूको सक्दो फाइदा लिन सक्नु हो। गर्भवती महिलाहरूले खाने खानेकुराहरूमा आइरन र फोलिक एसिडको कमी भयो भनेदेखि उनीहरूलाई रक्त अल्पता वा रगतको कमी हुनसक्छ। त्यस्तै गरेर यदि उनीहरूलाई औलो लाग्यो, जुगा पर्यो र धेरै रक्तस्राव भएमा पनि रक्त अल्पता हुनसक्छ। महिलाहरूमा विशेष गरेर स्वस्थ रक्तकोष बनाउनको लागि आइरनको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि विशेष गरेर गर्भवती महिला र सुत्केरी महिलाले सामान्यभन्दा अलि बढी आइरनयुक्त खानेकुराहरू खानुपर्छ। गर्भवती महिलाहरूलाई स्वस्थ रहन र रक्त अल्पताबाट बच्न आइरनयुक्त खानेकुराहरू खानुपर्छ, जस्तै हरियो सागपात, माछा, कलेजो। यसको साथसाथै उनीहरूलाई गर्भवती भएको चौथो महिनादेखि सुत्केरी भएको 45 दिनसम्म हरेक दिन एक ट्याब्लेट आइरन चक्की खानुपर्छ। रक्त अल्पता छ वा छैन भनेर थाहा पाउन सजिलो तरिकाहरू छन्। जस्तै गर्भवती महिलालाई एकदमै सुहाँ सुहाँ हुने, मुटुको धड्कन एकदमै छिटो छिटो चल्ने, अनि एकैछिनमा अलिकति काम गर्ने साथै धेरै थकाइ लागेको महसुस भयो भने पनि रक्त अल्पता भएको हुनसक्छ। साथसाथै आँखा र जिब्रोहरू हेर्दाखेरि पनि एकदमै सेतो रगती नभएको जस्तो देखियो भने पनि रक्त अल्पता भएको हुनसक्छ। यस्ता लक्षणहरू देखिएमा तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर सल्लाह लिनुपर्छ, किनभने गर्भवती र सुत्केरी हुने अवस्थामा रक्त अल्पताले गर्दा गम्भीर समस्या ल्याउन सक्छ। सामान्यतया सुत्केरी हुँदा केही रक्तस्राव हुनु भनेको सामान्य हो, तर रक्त अल्पता भएको महिलालाई थोरै मात्र रगत बग्नु पनि उसको जीवनको लागि खतरा हुनसक्छ। यदि गर्भवती महिलालाई रक्त अल्पता भएको छ भने उनको गर्भमा रहेको बच्चा पनि राम्रोसँग हुर्कन सक्दैन। 2 वर्षको जन्मान्तर राखेमा महिलाको शरीर अर्को गर्भको लागि तयार हुन्छ र आगामी दिनमा रक्त अल्पता हुनबाट बचाउन सकिन्छ। गर्भवती अवस्थामा रगत बग्नु भनेको अर्को खतराको लक्षण हो। यस्तो अवस्थामा साल पाठेघरको मुखमा आएर बसेको हुनसक्छ वा पाठेघरबाट साल छुटिन थालेको हुनसक्छ। गर्भवती अवस्थामा टाउको धेरै दुख्नु, हात र मुख सुन्निनु, खुट्टा कुर्कुच्चा सुन्निनु, आँखा धमिलो देखिनु, यी सबै खतराका लक्षणहरू हुन्। यी सबै उच्च रक्तचापको कारणले भएको हुनसक्छ, जसलाई हामी प्रिएक्लाम्सिया पनि भन्दछौँ। तर कुनै कुनै महिलाहरूलाई छाती, पेट दुख्ने र बान्ता हुने पनि हुनसक्छ। यदि यस्ता लक्षणहरू देखिएमा तुरुन्त स्वास्थ्य कर्मीसँग सल्लाह लिन जानुपर्छ। यस्तो अवस्थामा उपचार नगराएमा महिलालाई कम्पन आउन सक्छ, जसले गर्दा आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्न सक्छ। त्यसैले नजिकैको प्रसूति सेवा उपलब्ध भएको स्वास्थ्य संस्थामा सम्पर्क गरी दक्ष प्रसूति कर्मीबाट आपतकालीन प्रसूति गराउनु पर्ने हुनसक्छ। त्यस्तै गरेर यस्ता खालका समस्याहरू बच्चा जन्माइसकेपछि पनि रहन सक्छन्। यदि कुनै महिलामा बच्चा जन्मिएको 6 हप्ताभित्रसम्म पनि यस्ता खालका लक्षणहरू देखिए भने तुरुन्त स्वास्थ्य संस्थामा गए सम्पर्क गर्नुपर्छ। सुरुमै खतराका लक्षणहरू पहिचान गर्न सक्नु भनेको उपचार र सल्लाहको लागि स्वास्थ्य कर्मी कहाँ पुग्न पाउनु हो। दक्ष प्रसूति कर्मीले गर्भवती महिलालाई उत्तम स्याहारबारे जानकारी दिन्छिन्। गर्भवती तथा सुत्केरी अवस्थामा कुनै पनि बेला ज्वरो आएमा त्यसलाई सङ्क्रमण भनिन्छ। यस अवस्थामा महिलाको शरीरभित्र जीवाणुहरू गई बिसन्चो बनाउँछ। यदि महिलालाई सङ्क्रमण भयो भने यो खतरनाक हुनसक्छ। धेरै ज्वरो आएको छ भने महिलाको छाला छुँदा तातो हुने, एकदमै चिसो हुने, शरीर काम्ने र चिटचिट पसिना आउने हुन्छ। त्यस्तै योनिबाट गनाउने पानी बग्न सक्दछ। यस्तो अवस्थामा तुरुन्त स्वास्थ्य कर्मीको सल्लाह लिनुपर्छ, किनकि सङ्क्रमणले महिला र गर्भमा रहेको बच्चा दुवैलाई खतरनाक हुनसक्छ। बच्चा जन्मेपछि सङ्क्रमण भएको छ भने पनि धेरै रक्तचाप हुनसक्छ, साथै रगतको चोक्ता वा गनाउने रगत बग्न सक्छ।
त्यसैले तुरुन्त स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ। गर्भमा रहेको बच्चा ठुलो हुँदै जाँदा गर्भवती महिलाको पेट पनि ठुलो हुँदै जान्छ र बच्चा चल्न पनि थाल्छ। कहिलेकाहीँ एकभन्दा बढी बच्चा पनि हुन सक्छ वा बच्चा उल्टो पनि हुन सक्छ। गर्भवती महिलाको पेट असामान्य तरिकाले एकदम ठुलो देखिएमा त्यसमा बच्चाहरू जुम्ल्या हुन पनि सकिन्छ। त्यसै गरी एउटै बच्चा तेस्रो अथवा उल्टो भएको हुनसक्छ। यस्तो अवस्थालाई चाहिँ हामी ट्रान्सभर्स अथवा ब्रिज पोजिसन भनिन्छ। एउटाभन्दा बढी बच्चा छ वा बच्चा गर्भमा उल्टो बसेको छ भने गर्भवती महिलालाई अस्पतालमा नै बच्चा जन्माउने सल्लाह दिइन्छ। कहिलेकाहीँ त अपरेसनबाट बच्चा निकाल्नुपर्ने हुन्छ र यो दक्ष चिकित्सकहरू भएको अस्पतालमा मात्र सम्भव हुन्छ र छिटोभन्दा छिटो बच्चा र आमाको ज्यान बचाइन्छ। प्राय जस्तो आमाहरूलाई आफ्नो गर्भमा रहेको बच्चा कति पटक चल्छ भन्ने थाहा हुन्छ। यदि बच्चा राम्ररी चलेको छैन भने तुरुन्त स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्दछ। समग्रमा भन्नुपर्दा निम्न खतराका चिन्हहरू देखिएमा सक्दो छिटो स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ। एक, यदि महिलालाई सास फेर्न अप्ठ्यारो भएमा, मुटुको धड्कन छिटो भएमा र धेरै थकाइ लागिरहेमा उनलाई रक्त अल्पता भएको हुनसक्छ। दुई, गर्भवती महिलाको रगत बगेमा सालले पाठेघरको मुख छेकिएको अथवा साल छुटिन लागेको हुनसक्छ। तिन, यदि गर्भवती महिलालाई धेरै टाउको दुखेमा, खुट्टा हात र मुख धेरै सुन्निएमा र उच्च रक्तचाप भएमा यो प्री इक्लिप्सिया हुनसक्छ। चार, यदि गर्भवती महिलालाई चिसो लाग्यो, पसिना आयो, काम्न थाल्यो र धेरै ज्वरो आयो भने सङ्क्रमणको लक्षण हुनसक्छ। रगत बग्यो वा गनाउने पानी बग्यो भने पनि सङ्क्रमणको लक्षण हुनसक्छ। पाँच, यदि बच्चा उल्टो अवस्थामा छ भने वा एकभन्दा बढी बच्चा छ भने तुरुन्त स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ। छ, गर्भको बच्चा चलेन भने पनि तुरुन्त स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ। हामीले फिल्मको सुरुमा नै भनेका थियौँ कि सबैजसो गर्भ अवस्थामा समस्या आउँदैन, तर पनि खतराका लक्षणहरू थाहा पाइराख्यौँ भने छिटो समस्याको पहिचान हुन्छ र सुरक्षित प्रसूति गराउन मद्दत गर्छ र परिवार र समुदाय सुखी हुन्छ।